हेलो साथीहरु नमस्कार फेरि पनि अर्को नयाँ भिडियोमा आज चाहिँ फरक ढंग प्रस्तुत भइरहेछ हैन बुढी के छ बुढीलाई पनि बस्न आउँदैन ल बस त साइडमा हामी एउटै कुर्सीमा दुई जना हट्छौं है आज चाहिँ अलि फरक भिडियो छ फरक भिडियो भनेको चाहिँ आज हाँसौं है त एकछिन हाँसौं हामीले हैन हाँस्ने कसरी त भन्दाखेरि एउटा भिडियो छ हि गरेर हाँस्ने हैन के हामी पनि हाँस्ने साथीहरुले जसले हेरिरहनु भएको छ उहाँहरुलाई पनि हाँसो उठ्छ पक्कै पनि है त एउटा भिडियो हामीलाई चाहिँ हामी हेर्छौं ल तपाईहरुलाई पनि देखाउँछौं अनि हामी हाँस्छौं है लेट्स प्ले द भिडियो No! Come on, baby. Flip on the knife. ओइ घन्टी बजाउँदै पारे बिचारा यिनीहरुको हातमा खानेकुरा छ ओइ त्यो समातेको यो फ्र्याङ्क हो के त्यसको हातमा सायद गोजीमा त्यसले के डिभाइस ल्याएको छ क्या त्यो ओइ तर्सेको यार यो तर थाहा हाल्छ नि के अप्ठ्यारो तिमीलाई ल बस न राम्रो साथीहरु यार के गर्दै गर्छ ल Have a good one, man. फोटो खिच्दै पाएन तिनजना बाटोमा ओइ इन्डियन जस्तो ए हैन रहेछ ल त के अरे त्यसले केटाहरूले चाहिँ थापाहरूलाई के अब यिनीहरूलाई थाहा छैन त्यो त सेतो ज्याकेट लगाएर हाँसेको थियो यो रोकियो एउटा पनि टोपी लाउने हेर त नाचमा गनाउँदैन गनाउँछ होला नि त आई मिन त्यसले गनाउने पनि केही हाल्ने होला कि आई मिन नत्र पनि साउन्ड मात्रै त के हुन त फेरि यस्तो त फेरि पार्कमा हिँड्दै पादेको त है अलिकति लाजो गर्दै अनि त्यो गनाउँछ भन्ने छैन नि त डिस्टेन्सै हुन्छ नि त होइन Not again. वाकई गर्न लाग्यो है सन्चमा हाल्यो क्या तिमीले त्यो कुरा नोटिस गरिरहेको रहेछ यार मलाई सँग छैन my god I think I unintentionally got these girls, so. ए त्यो बुढाले चिने Did they hear that? Oh. त्यो बुढाले चिने No way. That is one of them. That's an idiot. No way. त्यसले त्यो चाहिँ डिभाइस लिएको छ क्या त्यो गोजी हेरेर यस्तो कडेल जस्तो झन् अर्को इको सामना आउने क्या होइन How much other thing? चाहिँ हाई गरेर उता उसले
ओके साथीहरू तपाईँलाई कस्तो लाग्यो हामी त एकछिन हाँसे गऱ्यौँ होइन हाँसेर मुर्छै पऱ्यौँ एनिवेज भिडियो कस्तो लाग्यो अन्तिमसम्म तर एउटा कुरा छ है यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला लाइक सेयर पनि गर्नु होला ओके बाई बाई सी यु इन नेक्स्ट भिडियो